दर्शकबिन, यति बेला हामी दाङको नारायणपुरमा छौँ। तपाईँले देखिराख्नु भएको छ यो मेवाको बुटाहरूमा लटरम्म मेवाहरू फलेका छन्। करिब एक बुटामा 70 देखि 150 वटासम्म मेवाहरू फलेका छन्। यति बेला पाक्न सुरु गरेको छ यो मेवा। दर्शकबिन, आज हामी एउटा मेवा फर्ममा आएका छौँ। दाङ जिल्लाको नारायणपुरमा पर्ने यो मेवा फर्म साँच्चीकै एउटा विशिष्ट कार्य भन्छु म। योभन्दा अघिल्लो वर्ष साउनमा रोपेको यो मेवाबाट यति बेला यो मेवाले आम्दानी दिन सुरु गरेको छ। लटरम्म फलेका छन् मेवाहरू। यसलाई बजार व्यवस्थापनको लागि यति बेला लकडाउनले गर्दा 3 वर्ष एकदम राम्रो फल्छ, त्यसपछि घट्दै जान्छ भन्ने छ। अब हाम्रो गाउँघरका मेवाहरूको अवस्था हेर्दा 10 वर्ष पनि फलिराखेको हुन्छ, सानोतिनो फलिराखेको हुन्छ। तर अब त्यसरी हामी व्यवसाय गर्दाखेरि त्यसरी गयौँ भने त घाटै होला। तर हामीले अब हेर्दैछौँ, यो पहिलो फलाइ हो, त्यसपछि अब दोस्रो तेस्रो कस्तो हुँदै जान्छ, त्यसका आधारमा यसलाई राख्ने या फाल्ने भन्ने कुरा त्यतिखेर हामी निर्णय गर्छौँ। कृषिलाई अलिकति व्यवस्था गर्ने चलन छ हाम्रो परम्परामा, तर यहाँ चाहिँ पढे लेखेकै बिएल पास गरेका व्यक्ति जो वकिल छन्, त्यो आयातलाई प्रतिस्थापन गर्ने गरी हामीले अब दाङमै मेवा खेती गर्नुपर्छ भन्ने खालको उहाँसँग सल्लाह भएर गत वर्ष हामीले असारका महिना यो कन्ट्याक्ट गऱ्यौँ। त्यसको मानव भन्ने एकजना इन्डियन मान्छे, मानव कुमार मण्डल, इन्डियाको नागरिक, ऊ चाहिँ नेपालमा यो बिउ उत्पादक यो कम्पनी, जो यो ताइवानी कम्पनीको चाहिँ मान्छे हो, ऊ यहाँको दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ जनआवाज नेपाल। दर्शकबिन, आज हामी एउटा मेवा फर्ममा आएका छौँ। दाङ जिल्लाको नारायणपुरमा पर्ने यो मेवा फर्म साँच्चीकै एउटा विशिष्ट कार्य भन्छु म। अहिले पछिल्लो समयमा युवाहरू कृषिमा लागिरहेको बेलामा उहाँ चाहिँ शिक्षामा बिएल गरेको र त्यसै गरी विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओको जागिरी छोडेर, जीविसको जागिरी छोडेर अहिले कृषिमा उहाँ चाहिँ लिप्त हुनुहुन्छ। भनेपछि हामी सजिलै आकलन गर्न सक्छौँ हाम्रो समाज कृषि गर्नेलाई अर्को नजरले हेरिन्छ, तर यति शिक्षित मान्छेहरू पनि यो कृषि पेसामा आए भने साँच्चीकै कृषि पेसा नेपालको एउटा कृषिमा क्रान्ति नै हुन्छ भन्ने देख्न सकिन्छ। यति बेला तपाईँले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा मेवाहरू, करिब 3000 बुटा लगाइएको छ मेवाहरू। तीमध्ये राम्रो फल फलेका छन् यति बेला देख्न सक्नुहुन्छ। यो खाने पनि भइसकेको छ। यति बेला यसको बजार व्यवस्थापनमा यो टिम जुटिरहेको छ। मेवा खेती गर्दै हुनुहुन्छ होइन, तपाईँको सोच चाहिँ कहाँबाट आयो गर्नुपर्छ? अब यो खास गरी अब हामी कृषिमै चासो राख्ने मान्छेहरू हौँ, र हामी किसानका छोराहरू पनि हौँ, हलो जोत्ने, खेतीपाती गर्ने, खानेका छोराहरू भएको कारणले पढेर लेखेर जागिर नोकरी गरे पनि कृषि पनि गर्नुपर्छ, कृषि पनि हाम्रो महत्त्वपूर्ण चिज हो, कर्म हो, गर्नुपर्छ भन्ने मान्यता हामीलाई थियो। र हामी तरकारी खेती, सामान्यतया मैले तरकारी खेती पहिला पनि गर्थेँ, मैले रतनपुर पनि जग्गा भाडा लिएर तरकारी खेती गरेको थिएँ। त्यसपछि के भयो भने एकजना हाम्रो ऊ हेनेर हुन्छ हाम्रो महेन्द्र, उहाँले रेड लेडी मेवा खेती गर्नु पऱ्यो सर, र यो ताइवानको बिउ हो र यसको मार्केट पनि काठमाडौँमा राम्रो छ, इन्डियाबाट एकदम इन्डियाबाट यो आयात हुन्छ, त्यो आयातलाई प्रतिस्थापन गर्ने गरी हामीले अब दाङमै मेवा खेती गर्नुपर्छ भन्ने खालको उहाँसँग सल्लाह भएर गत वर्ष हामीले असारका महिना यो कन्ट्याक्ट गऱ्यौँ। त्यसको मानव भन्ने एकजना इन्डियन मान्छे, मानव कुमार मण्डल, इन्डियाको नागरिक, ऊ चाहिँ नेपालमा यो बिउ उत्पादक यो कम्पनी, जो यो ताइवानी कम्पनीको चाहिँ मान्छे हो, ऊ यहाँको प्रतिनिधि रहेछ, ऊसँग कन्ट्याक्ट भयो। त्यसपछि हामीले फिल्ड हेऱ्यौँ, यो जग्गा भाडामा लिने तयारी भयो, यो अहिले 8 वर्षको भाडा छ। त्यसपछि यो टोटल 5 बिघा जग्गा हो, यो 5 बिघा जग्गामा हामीले 2.5 बिघा जग्गा गरेर आधा 2.5 बिघामा तरकारी छ, 2.5 बिघामा हाम्रो पुरै 2.5 बिघामा मेवा हो।
र अब कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा हामीलाई त्यो फर्मले दुई दिन काठमाडौँ पनि बोलायो तरकारी के अरे यसरी यो खेतीपातीको सन्दर्भमा यसको उत्पादन यसको अब कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा काठमाडौँ बोलायो. हामी दुई भाइ हामी काठमाडौँ गयौँ अनि त्यसपछि दुई दिन हामीले ट्रेनिङ पनि लियौँ मेवाको सम्बन्धमा. रेड लेडी मेवा भनेको मेवाभरिको सबभन्दा राम्रो मेवाको राजा भन्दो रहेछ रेड लेडीलाई भनेर भनिन्छ. नेपालको सबैभन्दा ठुलो फर्म हो या योभन्दा फर्म छ? अब होइन, योभन्दा ठुल्ठुला फर्महरू हाम्रो चाहिँ यो वीरगन्जतिर पर्सातिर बारातिर छ भन्न हामीले सुनेका छौँ. पाहाडमा त यो छैन, तराईमै यसको खेती हुन्छ. तर तराईतिर हाम्रो प्रदेश नम्बर दुईको बारा पर्सातिर वीरगन्जतिर यसको राम्रो खेती छ, बिगौ बिगौ पनि खेती छ. तर पाँच नम्बर प्रदेशमा सायद हाम्रो अनुमानमा हाम्रो यो खेती त थोरै अरू कसैले पनि गरेको होला, तर ढाई बिघा जग्गामा हाम्रो यो 3200 बोट जो बिरुवा छ यो सायद हाम्रो फर्मै ठुलो हो कि मेवाको जस्तो हामीलाई लाग्छ. यो रेड लेडीको मेवा खेती गर्दा मोटामोटी लगानी नर्मल लगानी तपाईँहरू कति लगानी? अब यसमा हाम्रो लगानी लगभग अब 25-26 लाख पुगेको होला भन्ने हाम्रो अनुमान छ. हामीले हिसाब ठ्याक्कै यकिन गरेका छैनौँ. यसमा हामीले भने मैले अघि नै पनि जेसिबीले हामीले खाडलहरू खनाउने, अब यसमा 100 बोरा लगभग 1500-1600 बोरा हाम्रो मलहरू, त्यसपछि अब लगभग 100-150 ट्र्याक्टर हाम्रो यो गाई भैँसीको गोबरको मल विषादीयुक्त चिजहरू, त्यसपछि हाम्रो यो जैविक मलहरू थुप्रो चिज प्रयोग गऱ्यौँ. अब लेबरहरू सारा चिज तार बार यी सबै गर्दाखेरि हाम्रो अहिले 20-25 लाख करिब लगानी पुगेको हाम्रो अनुमान छ. अब हेर्दै गर्दा यसमा करिब हामीले अहिले गर्ने अब यसमा गर्ने 70 नर्मल यो सानो फुलहरू यो सानो 70 नर्मल यहाँ भेटेको छ भने करिब एउटा यो 70 कति किलो होला? अब 70 यो सबै अब सरदर फल्यो भने त अब यो करिब करिब तपाईँको चाहिँ यो 100 किलो क्रस गर्छ. 100 किलो करिब एउटा रूपमा चाहिँ एउटा रूपमा करिब करिब 100 किलो एउटा रूपमा करिब यसमा 100 किलो अब सरदर 70 हामीसँग यो बिरुवा अहिले 3200 बिरुवा हो. त्यसमध्येमा 300-400 बोटहरू त्यति मरेको छ, कोही सानो छ कोही फलेको छैन. क्लियर बोट हाम्रो मलाई लाग्छ हाम्रो 2500 बोट छ. 25 अनि यो कति वर्षसम्म फल्छ? अब हामीलाई कम्पनीले भने अनुसार 3 वर्ष एकदम राम्रो फल्छ, त्यसपछि घट्दै जान्छ भन्ने छ. अब हाम्रो गाउँघरका मेवाहरूको अवस्था हेर्दा 10 वर्ष पनि फलिरहेको हुन्छ, सानोतिनो फलिरहेको हुन्छ. तर अब त्यसरी हामी व्यवसाय गर्दाखेरि त्यसरी गयौँ भने त हामी घाटै होला. तर हामीले अब हेर्दैछौँ यो पहिलो फलाइ हो, त्यसपछि अब दोस्रो तेस्रो कस्तो हुँदै जान्छ त्यसका आधारमा यसलाई राख्ने या फाल्ने भन्ने कुरा त्यतिखेर हामी निर्णय गर्छौँ. लकडाउन पनि छ, बन्द पनि छ. हजुर हजुर. नेपाल सरकारले लाखौँ रुपियाँ गाडीको सुविधा दिएको छ, गाडीहरू चाहिँ निशुल्क दिने गरेको छ. कृषि ज्ञान केन्द्रको सरसँग पनि हामीले केही दिन पहिले कुरा गरेका थियौँ. हामीले दिन सक्ने कृषकहरूलाई हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ. आएको अनुदान पनि दिइरहेको छौँ र अहिले हामी फिल्डमै त्यही विषयमा लागिरहेको छौँ भनेर भन्नुभएको थियो. हामी योभन्दा केही पहिले कुराकानी गरेका थियौँ होइन. तपाईँहरूले यो अनुदानहरू केही लिनुभयो? अहिले नेपाल सरकारले के भनेको छ, हामी अत्याधिक मात्रामा अनुदान कृषि मन्त्रालयबाट दिएको छ भनेर भनेको छ. तपाईँहरूले के भन्नु? अब यो अनुदानको सन्दर्भमा कस्तो छ भने, अब मान्छेहरूले हामीले मेवा खेती गरेका छौँ, हामी त्यति हो हल्ला पनि गरेनौँ, त्यति प्रचार प्रसार पनि गरेनौँ. एकैचोटि उत्पादन भएपछि हिजो मात्रै हामी दुई भाइले फेसबुकमा हालेपछि हामीसँग लगभग 250 किलो अर्डर भयो. त्यो हामीले पुर्याउन सकेका छैनौँ अहिलेको हकमा यो दाङको सन्दर्भमा. अब अनुदानको सन्दर्भमा के हो भने, मान्छेहरूले सबैले भन्छन् कति खाइयो अनुदान, अनुदान खानलाई त होला नि गरे त भन्नेसम्म भन्छन्, होच्याएर पनि बोल्छन् मान्छेहरू. अन्त वकिल काम गर्छस्, अदालतमा जान्छस्, के को कृषि फर्म गर्छस्, खानलाई होला कति खाइयो होला पनि भन्छन्. तर मैले के भने भने, यस्ता कुरा हामीसँग नगर्नुहोस्. अनुदान खानका लागि हामीले व्यवसाय गरेकै होइनौँ, हाम्रो त्यो कुनै उद्देश्य नै होइन. एक रुपियाँ अनुदान हामीले कतै ज्ञान केन्द्र लगायत प्रदेश सरकार कहीँ केन्द्र सरकार सङ्घीय सरकार कसैबाट हामीले लिएका छैनौँ. कसैले हामीलाई अनुदान दिन्छु भनेर कोही आएको पनि छैन, हामी माग्न गएका पनि छैनौँ. हामी वडा कार्यालय नम्बर 10 वडा कार्यालय भराई उपमहानगरपालिका 10 नम्बर वडाको अध्यक्ष कहाँ हामी पुगेका थियौँ. हामीले के भन्यौँ भने, हामीलाई अनुदान चाहिन्न, सकिन्छ भने हामीलाई एउटा सानो कृषि औजारहरू उपलब्ध गराइदिनुहोस् त, केही सकिन्छ भने सिफारिस गरिदिनुहोस् त, सम्मका कुरा राखेका छौँ. हामी यद्यपि घोराई उपमहानगरपालिकाको मेयर कहाँ पनि हामी पुगेका छैनौँ, घोराईकै कृषि ज्ञान केन्द्रमा पनि हामी पुगेका छैनौँ अनुदानको लागि अहिलेसम्म. अहिलेसम्म तपाईँ कहीँ कोही आ पनि छैन, हामी माग्न पनि गएको छैनौँ. र कस्तो भने, यो अनि एक दिन अस्ति भर्खरै यहाँ सिद्धार्थ बैङ्कको म्यानेजरहरू आउनु, ओहो सर यत्रो सर तपाईँहरू अनुदान कति खानुभयो, 1 रुपियाँ अनुदान खाएको छैनौँ हामीले भने. होइन सर, अहिले त नाटक गर्काका बाख्रा देखाएर अर्काका भैँसी देखाएर अनि फोटा खिचेर लाखौँ रुपियाँ खाने मान्छेहरू त छन् त सर भन्नुभयो उहाँले. सर हामी त्यो तहका मान्छे होइनौँ,
हामी त्यसरी अनुदान खाने नाम अर्काका फर्म देखाएर दुनियाँ नौटङ्की गरेर पैसा खाने अनि फर्म गर्ने दुई चार दिन देखाउने त्यसपछि ध्वस्त गर्ने अनि अगाडि बढ्ने भन्ने कुरा हुँदैन। हामी आत्मीयताबाट हामी कृषकका छोरा भएको कारणले हामी आफै गर्छौँ, जति लगानी जति लाग्छ लगाउँछौँ, जति उत्पादन हुन्छ बेच्छौँ, त्यसैका आधारमा जति इन्कम हुन्छ त्यसैमा हामी सन्तोष गर्छौँ सर, यसमा अरू केही छैन भन्ने कुरा गरेपछि सर अनि लोनहरू खानुभएको छ, लोन त अरू बैङ्कले खाइहाल्छ, हामी तपाईँलाई कृषि लोन दिन्छौँ सर, 5% 6% ब्याज दिन्छौँ, आउनुहोस् भन्नुभयो उहाँले। तर हाम्रो अलिकति अब के थोरै आर्थिक भार पर्दैछ, हामीले थोरै आफूसँग भएको एक दुईवटा घरेडी राखेर त्यो सिद्धार्थ बैङ्कमा गएर कृषि लोनसम्म लिने गीतो 5% 6% ब्याज पाइन्छ भने सम्ममा पुगेका छौँ। तपाईँलाई जग्गा पनि माग्नु भएको छ या यो फर्म देखेर होइन? उहाँले यस्तो उहाँले धितो त चाहिन्छ भन्नुभएको छ, धितो हामीले दिनैपर्छ। अब धितोको कुरा त भएन तर धितो दिनुपर्छ होला, र इन्कम स्रोत यो देखिने भयो, धितो चाहिँ हामीले अब घरेडी सरी राख्नै पऱ्यो, त्यस्तोसम्मको कुरा भयो। त्यस कारणले अनुदानको अहिलेसम्म केही पनि छैन। अब अनुदानको कुरा गर्दै गर्दा यो नेपाल सरकारको रुल्स होला तपाईँले यो गर्दै गर्दा अब यसको बजार व्यवस्थापन जस्तो मेवा खास नेपालमा मेवा खासै खाने चलन छैन होइन, हामी पनि लगभग खाँदैनौँ कि खाँदैन, खासै खाने चलन छैन। अब मेवा खाँदै गर्दा कहाँ कहाँको मान्छेले खुवाउने प्लान छ? अब हेर्नुहोस्, त्यही काठमाडौँमा ट्रेनिङमा दुई दिन गइसक्यो, हामी तिनजनासँगै गएको थियौँ, त्यहाँ चाहिँ हामी कालीमाटी पनि पुग्यौँ। कालीमाटीको त्यो मेवा जसले डिलरको रूपमा बेच्दो रहेछ, त्यहाँ त काठमाडौँ ठुलो सहर भयो होइन, कालीमाटीको मेवा शुद्ध मेवा मात्रै चाहिँ राखेर डिलर राखेर अनि त्यसले फुटकर बेच्दो रहेछ। त्यहाँ गएर छलफल गर्दाखेरि उसले के भन्यो भने जति पनि मेवा उत्पादन गर्नु सर हामी खरिद गर्छौँ भनेर पठाउनुहोस् हामी लिन्छौँ भनेर भन्नुभयो। र मेवाको मार्केट हामीले पनि मेवा उत्पादन गरेर दाङमा उत्पादन गरेर दाङमा दङ्गालीलाई मेवा खुवाउँला र यहाँ बेचेर पैसा कमाउला भन्ने सोच हाम्रो पनि होइन। जस्तो मानुस यहाँभन्दा बाहिर बेच्नुहुन्छ हो, प्रति किलो यहाँ बोटमा मानौँ यो रुखमै यहाँ फलिरहेको छ अहिले, रुखमा प्रति किलो कसरी दिने भन्नुभएको छ अहिले प्लान? अहिले हामीले अहिले तत्कालै हामीले 50 रुपियाँ किलो दिइराखेका छौँ। हामीले घोराईको एकजना फैफुल पसलमा हामीले 50 रुपियाँ थोकमा दिँदा उहाँले 80 रुपियाँ फुटकर बेच्नु भएको छ, अहिले भर्खर पनि बेचिराख्नु भएको छ। हामीले दिनमा 25-30 किलो दिइरहेछौँ तुलसीपुर चोक्ने रे, र हामीले अरू ग्राहक हाम्रो सम्पर्कमा आगा ग्राहकहरूलाई हामीले 50 रुपियाँ किलो नै दिइरहेछौँ। अहिले काठमाडौँमा चाहिँ 120 रुपियाँ किलो छ अहिले हामीले कन्ट्याक्ट गर्दाखेरि होलसेल रेट होइन फुटकर होलसेल, काठमाडौँमा अब कति हो आवश्यक छलफल हुने होला, फुटकर रेट 120 भइसकेपछि होलसेल कम्ती पनि 70-70 हुनुपर्छ काठमाडौँको सन्दर्भमा। अब लकडाउनको कारणले पुर्याउन नसक्ने, अब अहिले हाम्रो मालै पुरो उत्पादन भएको छैन, लकडाउन लाग्दैछ। यति ठुलो जग्गा छ तपाईँको, यति ठुलो जग्गामा यति धेरै फलेको छ होइन, भनेपछि तपाईँको अहिले तत्कालै यति एउटा रुखमा करिब 100 किलो भनेपछि 2500 बोटमा 25,000 कति क्विन्टल हुन्छ? लाख हुन्छ होला है, त्यो थुप्रो हुन्छ, अब लाख क्विन्टल उत्पादन हुँदैछ होइन। यो यति ठुलो जग्गामा फलेको उत्पादन तपाईँ गर्दै गर्दा कृषि ज्ञान केन्द्रमा तपाईँहरूले किन सम्पन्न गर्नु? जस्तो कृषि ज्ञान केन्द्रले किसान उत्पादन गर्ने होला, हामी चाहिँ गाडीको व्यवस्था पनि नि शुल्क गाडी व्यवस्था पनि गर्छौँ भनेर भन्नुभएको थियो होइन, त्यसलाई के गर्नु? अब त्यो भर्खरै अब त्यसपछि हामी अलिअलि अब घोराई तुलसीपुरमा अलिअलि गइरहेका छ अहिले भने नि, हिजो पनि अब हामीले फेसबुकमा हालेपछि 100-150 किलो अर्डर भएको छ, हामीले पुऱ्याउन सकेका छैनौँ अहिले किन पाकेकै छैन। त्यस कारणले अब ज्ञान केन्द्रमा जाने, अब त्यो अनुदानको कुरा पनि केही छ भने गरौँ त भन्ने सोचमा चाहिँ हामी छौँ, र त्यसपछि अब ढुवानीको पनि अनुदानको कुराहरू छ भने हामी त्यो लिन्छौँ अब, किनभने बल्ल अब कुराकानीको अन्तमा छौँ। थोरै यहाँ दङ्गाली जनताहरूलाई यो खानापरिमा कहाँ सम्पर्क गर्ने र तपाईँहरूले सम्पर्क गर्ने माध्यम के छ, त्यो तपाईँको नम्बर छ दिनुहोस् न। अब हाम्रो बहुद्देशीय कृषि तथा पशुपन्थी फर्म जो हामी दुईको नाममा छ संयुक्त फर्म, त्यो फर्मले यो व्यवसाय गरेको हो। र अब अहिले अब सामाजिक सञ्जाल फेसबुकमा पनि हामीले हिजो भर्खरै दुई भाइको अलग अलग हामी के अरे स्टाफले लेखेर हालिसकेपछि फेसबुकमा यो आइसिपी नम्बर हामीले दिइदिएका छौँ, हाम्रो मोबाइल नम्बरहरू अब त्यसैका आधारमा हाम्रो अब कन्ट्याक्ट भइरहेछ, अहिले भइरहेछ। अब त्योभन्दा पहिला अब हाम्रो खास उत्पादन स्थल भनेको घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 नारायणपुरको बिपी बाटिका भन्ने यो चाहिँ जग्गा हो, यहाँनिर सम्पर्क गर्नुभयो भने यहाँ जतिखेर पनि हामी अब माल यहाँबाट हामी दिन्छौँ, हाम्रो मान्छे पनि बसेको छ, हाम्रो तौलले भाडाहरू छ, यहीँबाट हामी बिक्री गर्छौँ। अब अहिले लकडाउन भएको कारणले घोराईसम्म हामीले होम डेलिभरी जस्तो कन्ट्याक्ट गर्नेहरूलाई अहिले हामी जो मोटरसाइकल जाँदा पनि लगिदिने यसो पुऱ्याइदिने गरेका छौँ। अब लकडाउन खुलेको खण्डमा खुलेपछि या नखुले भयो भने पनि नखुलेछ भने पनि अब चाहिँ केही पासास गरेर गाडीसरी हायर गर्नु भयो भने अब पुऱ्याउनु पर्ने ठाउँमा चितवनसम्मको कुरा आएको छ,
मान्छे यहीँ घोराइ भनेपछि तपाईँ अहिले तत्काल बाहिर पनि पठाउन सक्नुहुन्छ? तत्कालै बाहिर पठाउन पनि हामी सक्छौँ, हाम्रो कुरो भइरहेछ अहिले चितवनमा कुरो भइरहेछ, अब चितवनसम्म हामी पठाउन सक्छौँ अहिले भन्ने कुरो भएको छ। हाम्रो मेवा एकदमै पाक्यो भने हामी चितवनसम्म पुऱ्याउने भन्ने हाम्रो सोच, हाम्रो मान्य सरसँग पनि कुरो भएको छ, उहाँ मार्फत एकजना साथी हुनुहुन्छ आएर हेर्नु भएको छ, उहाँले फिल्ड हेर्नु भएको छ, ल मेवा मलाई दिनुपर्छ म सबैलाई गर्छु भन्नुभएको छ उहाँले। त्यस कारणले हामी त्यस्तो एकदमै हरेस खास छैनौँ अहिलेसम्म, ठिकै छ राम्रै हुन्छ भन्ने चाहिँ आशय हो। अब हेरौँ अब गर्दै जाँदा कस्तो अब त्यसको नतिजा आउँछ, अब त्यो मार्केटको कुराहरू अब फाइदाका कुराहरू हेरेर जाउँ, त्यतिखेर थाहा हुन्छ तपाईँहरूलाई। यो जो कम्पनी छ होइन, यो कम्पनीबाट तपाईँहरूलाई सायद सम्भव भएसम्म यो मेवा दाङमा उत्पाद यति राम्रो उत्पादन भएको छ नबिग्रोस् भन्ने केही चाहना छ। दङ्गाल जनताहरूले खुवाउनुहोस् र बाहिर पनि पठाउनुहोस्, कृषक गर्नेलाई नेपाल सरकारले पनि केही सहयोग गर्ने अथवा भनौँ न अनुदानहरू दिने भनेर भनेको छ, त्यो अनुदान सही ठाउँमा प्रयोग होस् भनेर हामीले बारम्बार भन्ने गरेको छ। योभन्दा पहिले पनि दाङको ठुलो ड्रागन फ्रुट छ, हामी लोकनाथ मगर माननीय पूर्व माननीय हुन्छ उहाँसँग प्रयोग गरेको छौँ। दाङमा केरा खेती छ, जस्तै तपाईँको काग्दी खेती छ होइन, यस्तै यो पनि निकै राम्रो होस् भन्ने तपाईँहरूलाई हाम्रो अग्रिम शुभकामना छ।